टेलिभिजन खास गरी नेपालमा 2052 साल फागुन 1 गतेदेखि 2063 मङ्सिर 5 गतेसम्म भएको जुन एक खालको सशस्त्र द्वन्द्व थियो र त्यो द्वन्द्वको क्रममा जति पनि मानव अधिकारका उल्लङ्घनका घटनाहरू घटेका थिए त्यस पश्चात त्यो पीडालाई सम्बोधन गर्नको लागि अर्थात् द्वन्द्वमा घटेका घटनालाई सम्बोधन गर्नको लागि बृहत् शान्ति सम्झौता बाट एउटा कोर्सको सुरुवात भएको थियो र पछि बृहत् शान्ति सम्झौतामा सम्झौता भएको बुदा अनुसार नै यो प्रक्रियालाई सम्बोधन गर्नको लागि सत्यनिर्भर तथा निर्मूलन आयोग र विफलता पारिएका व्यक्ति छानबिन आयोग जुन एउटा संयन्त्र बनाउने सहमति भएको थियो त्यसपछि संयन्त्र प्रक्रिया एकदमै ढिलो गरी लगभग 8 वर्ष पछाडि चाहिँ ती दुई आयोगहरू गठन भए र त्यो आयोगहरू गठन हुनुभन्दा पहिला नै सरकारले जुन खालको त्यो आयोगले काम गर्ने ऐन ल्याएको थियो त्यो बिल ल्याएको थियो त्यसमा चाहिँ द्वन्द्व पीडित समुदायहरूले यो कारणले गर्दा यो बिल चाहिँ ठिक छैन र यसमा यो सुधारिनु पर्छ भनेर बोलेको अवस्था थियो र त्यति बेला तत्कालीन त्यही ऐनलाई चाहिँ संशोधन गरिनुपर्छ भनेर द्वन्द्व पीडित समुदायले नै सर्वोच्च अदालतमा 243 जनाभन्दा बढी पीडितहरूको सहभागितामा सर्वोच्च अदालतमा रिट हालेको थियो र त्यसले त्यसको फैसला नआउँदैखेरि फैसला आएपछि मात्र आयोग गठन हुनुपर्ने खास त्यो फैसला नआउँदैखेरि त्यो फैसलाले के बोल्छ भन्ने कुरो नै ध्यान नदिइकन आयोग दुई आयोगहरू एकदमै हतारोमा वा सरकारवालाहरूलाई कुनै पनि चाहिँ सम्बोधन नगरिकन दुई आयोगहरू गठन भयो र फलस्वरूप त्यो दुईवटा आयोगले 4 वर्षसम्म कुनै पनि उपलब्धि हासिल गर्न सकेन मात्र 63,000 उजुरीहरू एउटा सङ्कलन गरेको छ त्यसपछि प्रभावकारी काम नगरिकनै आयोगहरूको चाहिँ समय सकियो अर्थात् चाहिँ त्यो आयोगहरू 4 वर्षसम्म बिना उपलब्धि रूपमै रहेर चाहिँ उनीहरू घर फर्किएका छन् र अहिले 4 वर्ष पछाडि फर्केर हेर्दाखेरि ठ्याक्कै 4 वर्ष अगाडिको दिनमा हामी छौँ जति बेला ऐन संशोधन गर भनेर हामीले सर्वोच्चमा रिट हालेका थियौँ र सर्वोच्च अदालतले एउटा फैसला गरेको थियो र तर आज फेरि अर्को नयाँ आयोग बन्दैछ तर त्यो फैसलालाई नै व्यवस्था गरेर फेरि ऐनै चाहिँ न संशोधन प्रक्रिया न अगाडि नबढाइकन पीडितहरूसँग परामर्श नगरिकन नागरिक समाजलाई चाहिँ परामर्श नगरिकन फेरि नयाँ आयोग गठन प्रक्रिया एकदम चाहिँ पेल्ने ढङ्गले राज्यले अगाडि बढाएको छ र त्यसको लागि सिफारिस समिति गठन गरेर सिफारिस समितिले पनि चाहिँ नयाँ आयुक्तहरूको उजुरी आह्वान गरेर संस्थागत रूपमा हाल्ने अर्थात् व्यक्तिगत रूपमा उजुरी चाहिँ निवेदन हाल्ने प्रक्रिया पनि अस्तिको दिनबाट सकिएको छ र पेलेर अगाडि बढ्ने कोसिस राज्यले गरिरहेको छ अब यति बेला हाम्रो धारणा भनेको के हो भने एउटा चाहिँ अहिले पनि हाम्रो यो प्रेस विज्ञप्तिमा पनि आएको छ सर्वोच्च अदालतको फैसलालाई नै धरापमा पार्ने ढङ्गले सरकारले कदम चाल्दैछ अर्थात् त्यो फैसलाको विरुद्ध नै फेरि पुनरावेदन जाने भन्ने निर्णय गर्दैछ भन्ने हामीले सुनेको छौँ र अर्को भनेको चाहिँ फेरि ऐन संशोधन बिना नै आयोग गठन हुँदाखेरि हिजोको जे समस्या थियो आज पनि त्यही हुन्छ र त्यही ऐनमा रहेर काम गर्नको लागि फेरि नयाँ आयुक्तहरूलाई समस्या हुन्छ र त्यसो हुँदा राम्रा आयुक्तहरू अर्थात् चाहिँ यो क्षेत्रका अनुभवी आयुक्तहरू जान सक्दैनन् जान पाउँदैनन् त्यस कारणले गर्दा हामीले फर्स्ट डेदेखि नै चाहिँ हामीले भनेको पहिलो दिनदेखि नै के हो भने पहिला चाहिँ ऐनमा चाहिँ परामर्श गर छलफल गर पीडितहरूसँग कस्तो खालको चाहिँ ऐन ल्याउने भनेर हामीसँग परामर्शमा जाऊ त्यसपछि ऐन संशोधन गर त्यसपछि मात्र आयुक्तहरूको गठन गर वा चाहिँ आयुक्तहरू नियुक्ति गर भनेर हामीले जुन भन्यौँ हाम्रो आवाजलाई सुनिएन र एक ढङ्गले अगाडि बढेको छ यसका विरुद्ध हामीले चाहिँ विभिन्न चरणको प्रेस विज्ञप्तिहरू निकाल्यौँ माइतीघर मण्डलामा पनि हामी बस्यौँ र अहिले यहाँसम्म पनि आएका छौँ र हामी चरणबद्ध रूपमा चाहिँ हामीले हिजोको जुन कारणले गर्दा आयोगहरू असफल भयो यत्रो वर्ष चाहिँ बित्यो र आज पनि त्यही समस्या दोहोरिने हो भने कति जेलसम्म चाहिँ हामीले बोलिरहने कति जेलसम्म चाहिँ यो चिजे प्रक्रियालाई अल्झाइरहने यसले कसैलाई पनि फाइदा गर्दैन न राज्यलाई फाइदा गर्छ न पीडितलाई फाइदा गर्छ न नागरिक समाजलाई फाइदा गर्छ न चाहिँ दलहरूलाई नै फाइदा गर्छ त्यस कारणले गर्दा हामी पनि चाहन्छौँ यो प्रक्रिया चाहिँ टुङ्गियोस् प्रक्रियालाई अगाडि बढाउँ भन्ने हामी पनि चाहन्छौँ तर यो प्रक्रियाले होइन सत्य लुकाउने तरिकाले होइन कि सत्य कुरा बाहिर
हामीले पीडितहरूले खोजेको सत्य स्थापित होस् र राज्यले चाहिँ जवाफदेही त बनोस् भन्ने कुरामा नै हाम्रो कुरा भएको कारणले गर्दा राज्य जवाफदेही ढङ्गले चाहिँ जवाफदेही बन्ने ढङ्गले प्रक्रियालाई टुङ्गाउन चाहन्छ र जिम्मेवार भएर चाहन्छ भने हामी पनि सहयोगको भूमिका निर्वाह गर्न तयार छौँ। तर यस्तै तरिकाले पेल्ने हो र चाहिँ पीडितहरूको आवाजलाई नसुनिने हो भनेदेखि चाहिँ फेरि पनि हिजोका जुन दिनहरू हामीले बेहोर्यौँ, जुन दिनबाट चाहिँ हामीले गुज्र्यौँ र आज पनि त्यही नै हुनेछ र पीडित नागरिक समाज र चाहिँ राज्य अर्थात् आयोग अब बन्ने आयोगको दूरी टाढा राखेर यो प्रक्रिया कहिले पनि अन्त्य हुने छैन र जति चाहिँ नागरिक समाज अर्थात् चाहिँ पीडितहरूले विश्वास गर्ने खालको वातावरण बन्यो त्यति नै प्रक्रिया टुङ्गाउनको लागि सहयोग हुन्छ जस्तो हामीलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो प्रक्रियालाई चाहिँ राज्यले गम्भीरतापूर्वक लियोस् भन्ने हाम्रो विनम्रतापूर्वक अनुरोध छ। धन्यवाद। टेलिभिजन।